सम्पूर्णलाई नमस्कार। मेरो नाम गोविन्द सापकोटा अनि मसँग चाहिँ दाइ हुनुहुन्छ नाम जगदीश सापकोटा। जगदीश सापकोटा। आज दुईटा सापकोटा दाजुभाइ भएर आज हामी चाहिँ मजाकमा घरबाट घर छोडेर हिँड्यो। हामी चाहिँ खैरेनीबाट थोरै माथि चाहिँ दाउन्ने भन्ने पार्कतिर हामी गएर बसौँ भन्ने हिसाबले आइयो। हिँड्दा हिँड्दै थोरै माथि आइयो अनि दाइले पनि भन्नुभयो जाउँ न त भन्नुभयो। हेर्दाखेरि बाटो अलिअलि ठिकै किसिमको थियो। गर्दा गर्दै माथि आउँदा आउँदा त ठड्यौरो बाटो। हामी तराईमा बसेका मान्छेहरू यस्तो बाटो नहिँडेको हेर्दाखेरि त त्यो बाटो देख्दाखेरि त हामी त आत्थ्यौँ। अहिले बल्ल बल्ल हामी चाहिँ यो माथागढीमा चाहिँ आइपुगेका छौँ। यता चाहिँ बाटो ठिकै किसिमको छ, तर आउँदा त आइयो हामी डाँडो थियो, उकालो थियो, आइयो। अब झर्दाखेरि चाहिँ बडो गेगर बाटो छ, बाटो राम्रो छैन। कसरी चाहिँ जाने भन्ने हामी चाहिँ हामी अलिअलि शङ्कामा चाहिँ हामी छौँ, तर पनि हामी जान्छौँ सक्छौँ भन्ने चाहिँ हामीलाई छ। आज चाहिँ यो माथागढीमा हामी आएका छौँ थोरै घुमाउ डुलाउ भन्ने हिसाबले। प्राकृतिक दृष्टिकोणले चाहिँ यो बडो चाहिँ मनोरम ठाउँ, प्राकृतिक हिसाबले। अनि अरू चाहिँ अन्नबाली खेतीपाती यहाँ राम्रो उब्जाउ हुन्छ, बस्नको लागि शीतल छ, पहाडी इलाका। हामी आज घुम्न आएका छौँ। ल अब हामी चाहिँ फेरि अब झर्दैछौँ तलतिर। अब थोरै तिर्ख लाग्यो, अब चाहिँ मिनरल वाटर हामी किनेर खानेवाला छौँ। यहाँ चाहिँ होटेल पसल पनि त्यस्तो देखिएकै छैन। अब कता छ खोज्नुपर्छ। ल दाइ अब निक्लो है त हामी।